झन्डा तपाईँहरूले स्थापित गर्नु आँट्नु भएको छ यो अब फेरि तपाईँहरू हामी जस्तै एउटा मङ्गोलियन फेस भएका मान्छेले फेरि एक थरीका मान्छेले झन्डा जलाउनुपर्छ भन्दै च्याक्दै जलाउँदै हिँडेको अवस्थाहरू पनि छ तपाईँ के भन्नुहुन्छ त्यो गुनाको फर्सी मिठो है नराम्रो कसैले भन्छ भने आठ दसजना त टोकेर म मारिदिन्छु जस्तो लाग्छ टोकेको छ टोकेको छ आठ दसजना त टोकेर म मारिदिन्छु जस्तो लाग्छ फेरि फेरि मान्छेलाई यसको धम्की मात्रै हो धाक मात्रै भन्छ होला टोकेको छ टोकेको छ टोकेको छ टोक टोक्ने होइन धेरै टोक्यो भने हामीले टोक्यो भने मर्छ नि फेरि आठ दसजना त म भन्न चाहन्छु के हो भने बालिन्सा हर्कत साम्पाङको एउटा पक्षमा जहिले पनि हामी पार्टी जाति न नहेरिकन उहाँहरूको पक्षमा छौँ उहाँहरूले राम्रो काम गरेकोमा नराम्रो कसैले भन्छ भने आठ दसजना त टोकेर म मारिदिन्छु मा जस्तो लाग्छ <laughs> फेरि <laughs> फेरि मान्छेलाई यसको धम्की मात्रै हो धाक मात्रै भन्छ होला नेपालको इतिहासमा पुरा हेर्नुहोस् दिल्लीदेखि ती तिनजना एजेन्ट लिएर काठमाडौँमा टेकुमा पुर्याउने मान्छे म एउटा व्यक्ति कुमार राई हो टोकेको छ टोकेको छ टोकेको छ टोक टोक्ने होइन धेरै टोक्यो भने हामीले टोक्यो भने मोर्छ नि भेट त म भन्न चाहन्छु तपाईँले टोकेर मार्छु यो भन्नुहुन्छ नि जस्तो केले टोक्ने दाँतैले टोक्ने हो कि बोलीले टोक्ने होइन केले त टोक्नु बाध्य पऱ्यो भने के केले दाँतैले टोकेर पनि हात हातखुट्टा बाँधेर मलाई केही गर्नु आठ दसलाई बाँड्यो भने त टोकेरै म मार्ने जस्तो लाग्छ किन खेदो खनेको राम्रो काम गर्ने मान्छेलाई किन खेदो खनेको जस्तो लाग्छ मलाई बहुत दुःख लाग्छ अब हामीले हिजो गरिब दुःखीलाई चामल बाँड्दा पनि प्लास्टिकको चामल बाँड्यो भन्छ ए बाबा ए बाबा मैले चाहिँ हामीले चाहिँ राम्रो काम गरेको चाहिँ राम्रो त भन्नु सक्नु पऱ्यो नि यसलाई ठ्याक राख्ने स्थान चाहिँ कहाँनेरि ठ्याक्कै भन्नुपर्दा तपाईँले यहाँदेखि पनि देख्न सक्नुहुन्छ त्यो माथिको यो चुलाचुली र माङसेबुङको सबैभन्दा अग्लो डाँडा हो त्यो त्यो डाँडामा चाहिँ हामीले अब यही कार्तिक अठार गते शनिबारको दिन सम्पूर्ण चुलाचुलीवासी होइन बुद्धिजीवी होइन सम्पूर्ण युवा साथीहरूलाई चाहिँ श्रमदानको लागि आह्वान पनि गर्न चाहन्छु म यो सक्रिय युनिटको संस्थापक अध्यक्ष कार्तिक अठार गते शनिबारको दिन श्रमदान हुँदैछ त्यहाँनिर कृपया उहाँहरूसँग सम्पर्क गरेर हजुरहरू श्रमदानको लागि जानुहोला किनभने धरान जस्तो ठाउँमा विभिन्न नगरपालिकाहरूबाट देशैभरिबाट विश्वबाटबाट मान्छेहरू युके जस्ता ठाउँहरूबाट पनि धरानमा आएर श्रम गरेको ढुङ्गा बोकेको इतिहास साक्षी छ त्यही भएर यो चुलाचुलीमा पनि त्यो काम सुरुवात उहाँहरूले गरिसक्नु भएको छ त्यस कारण तपाईँहरूले चाहिँ जो व्यक्तिले भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि आएर उहाँहरूलाई श्रमदान गरेर त्यहाँ सहयोग गर्न सक्नुहुन्छ चुलाचुलीको त्यो गुप्ती डाँडामा तपाईँले त्यहाँ लाने भन्दै हुनुहुन्छ त्यहाँ यातायातको सुविधा चाहियो होला कसरी लाने त गाह्रो हुँदैन त्यो ठाउँमा पुऱ्याउँथ्यो झन्डा यो अब उहिले हाम्रो बाबुबाजेले धरनबाट नुन बोकेर ताप्लेजुङ पुऱ्याउँथ्यो अरे यो झन्डा हेलिकप्टर काहीँदेखि पुगेन हेलिकप्टर चार्टर गरेर राम्रो लान्छौँ यतिसम्म चाहिँ च्यालेन्जै भयो च्यालेन्जै भयो पानीदेखि कसैलाई रो रोक्यो भने हेलिकप्टर चाटा गरेर पनि लान्छौँ हामी त्यस्तो धरानको मेरो हरको साम्पाङबाट हामीले श्रम गर्न सिक्यौँ तपाईँले भन्दै गर्दाखेरि हजुर अब यो झन्डा गाड्ने काम पनि श्रमबाटै गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि तर श्रम गरेकोमा त लाटाहरूले गर्ने काम हो त्यो एउटा जनप्रतिनिधिले गर्ने होइन हर्क साम्पाङ श्रम मात्रै गर्ने भएकोले गर्दाखेरि ऊ चाहिँ सफल मान्छे होइन भन्छ नि ती मान्छे चाहिँ मानसिक रोगी हो ती मानसिकलाई धरानमा त्यहाँ बिपीमा चाहिँ जा जानुहोस् त्यहाँ हामी डक्टर साहबहरूसँग समान्य गरेर उहाँलाई समयमै उहाँको ट्रिटमेन्ट गर्नु म भन्न चाहन्छु नभए हामीले टोक्नु नपरोस् दर्शकवृन्द नमस्कार यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको वडा नम्बर चारमा छौँ र मेरो पृष्ठभूमि तपाईँले देख्नुहुन्छ तिनजना व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यसै चुलाचुली गाउँपालिका वडा नम्बर चारका एकदमै स्वतन्त्र नागरिकहरू हुनुहुन्छ उहाँहरू जसले पार्टी र पार्टीका विधान कति कुराहरू हुन्छ जसबाट बाँधिएका हुन्छन् मान्छेहरू त्यहाँभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने विचारधारा बोक्नुहुने युवा नेतृत्वहरू पनि हुनुहुन्छ र हाम्रो पृष्ठभूमिमा तपाईँले जुन झन्डा देख्नु भएको छ र यो नेपालको झन्डा चन्द्र सूर्य अङ्कित झन्डा तपाईँले देखिराख्नु भएको छ यस विषयमा उहाँहरूको यो उहाँहरू यो झन्डा किन बनाउनु भयो भन्ने विषयमा यसका उद्देश्यहरू किन यो झन्डा यहाँ राखिएको छ यो झन्डा टाढा टाढा परेको झन्डा यहाँ देखिन्छ अहिले भुइँमा छ यस विषयमा पनि हामी कुराकानी गर्दै जानेछौँ यो तिनैजनालाई म स्वागत गर्न चाहन्छु हजुरहरू तिनैजनालाई चा। स्वागत छ धन्यवाद विशेष गरेर अब म प्रसङ्ग जोडेँ यतापट्टि मसँग हुनुहुन्छ उहाँ एक एक समयका व्यक्तित्व जसले पाँच रुपियाँमा भात पनि खुवाउनु भयो सामाजिक अभियन्ता पनि हुनुहुन्छ यही विषयमा यो झन्डा तपाईँले बनाउनु भएको छ यो झन्डा के का लागि बनाउनु भयो म चाहिँ एउटा भुइँ मान्छे हो मान्छेलाई अभर परेको केही समस्या परेको सानो एउटा माध्यम पुल मात्रै बनेको यो चाहिँ हाम्रो देश लड्नु आँटेको छ ढल्नै आँटेको छ अब देश होइन पार्टी र जातिभन्दा माथि उठेर यो ढल्नु आँटेको छ है अब यसलाई <laughs> सिधा गराउनु चाहिँ सिधा गर्नुको लागि माथि हामी सबैभन्दा यो डाँडाको दुइटा पालिकाको बिचमा गाडेर त्यहाँ पर्यटक क्षेत्र हामी बनाउने पनि निदो गरेका छौँ र पहिले पनि सक्रिय युनिट टिमले सक्रिय युनिट युवा टिमले चाहिँ त्यहाँ सानो झन्डा गाडेको थियो त्यो लडेको झन्डा अवस्था भएको कारणले यो ठुलो झन्डा गरेको छ यसमा चाहिँ हाम्रो सुभाष भाइ हुनुहुन्छ दिल्ली भाइ हुनुहुन्छ सबै कोरियामा हुनुहुन्छ श्यामराई पुरो हङकङमा हुनुहुन्छ अर्को अर्को हाङ्सुरुमा पनि कोरियामा हुनुहुन्छ उहाँहरूले आठ हजार पठायो होला के के गरेर उहाँहरूले उहाँ वा, सबै विजित चन्द्र राईलाई थाहा छ र मेरो चाहिँ के छ भने त्यो अभियानमा लगभग शनिबार हामी चाहिँ शुक्रबारै गएको हुन्छौँ वा झन्डा लिएर शुक्रबारै गएको हुन्छौँ mm. माथि शुक्रबार शनिबार दुई दिन हामी त्यहाँनिर क्याम्प फायर पनि एउटा त्यहाँ गर्ने र जति पनि श्रमदान गर्नु आएको छ भने mm. मेरो ज्वाइँ हुनुहुन्छ काठमाडौँमा डबल mm. लामा हुनुहुन्छ डबल mm. लामाले पनि दाई त्यहाँनिर श्रमदानमा के खर्च गर्नुपर्छ म पनि छोएँ भन्दा सहभागी तपाईँकोमा हाते मलाई म पनि छोएँ भनेको छ म ज्वाइ साहलाई धेरै धेरै म धन्यवाद दिनु भन्न चाहन्छु उहाँहरूले राम्रो काम गरेकोमा जहिले पनि कुमार राई साथमा छ त एउटा के हो भने के हो भने बालिन शाह सा, हर्क साम्पाङ को एउटा पक्षमा जहिले पनि हामी पार्टी जाति न नहेर किनभने उहाँहरूको पक्षमा छौँ उहाँहरूले राम्रो काम गरेकोमा नराम्रो कसैले भन्छ भने आठ दसजना त टोकेर म मा। मारिदिन्छु जस्तो लाग्छ <laughs> फेरि <laughs> फेरि मान्छेलाई यसको धम्की मात्रै हो धाक मात्रै भन्छ होला नेपालको इतिहासमा पुरै हेर्नुहोस् दिल्लीदेखि ती तिनजना एजेन्ट लिएर काठमाडौँमा टेकुमा पुऱ्याउने मान्छे म एउटा व्यक्ति कुमार राई हो मान्छेले हेर्दाखेरि हो होइन त्यो अन्डा नहोर्नु पुरा अन्डा न्याय हर्क दाइले अन्डर नहार हुन्छ नि काम हेर्नु काम हेर्नु होला बोल्ने कुरामा हर्कदै कमी काउनेमा पक्कै पनि चुको होला भनेपछि तर तो काम हेर्नु पऱ्यो क्या का, काम हेर्नु पऱ्यो टोकेको छ टोकेको छ टोकेको छ टोक टोक्ने होइन धेरै टोक्यो भने हामीले टोक्यो भने मर्छ नि फेरि आठ दसजना त म भन्नुहुन्छ ठिक छ तपाईँले टोकेर मार्छु यो भन्नुहुन्छ नि जस्तो केले टोक्ने दाँतैले टोक्ने हो कि बोलीले टोक्ने अनि केले त टोक्नु बाध्य पऱ्यो भने के केले दाँतैले टोकेर पनि हातखुट्टा बाँधेर मलाई केही गर्नु आर्दोसँगले बाँड्यो भने त टोकेर म मार्ने जस्तो लाग्छ किन खेदो खनेको राम्रो काम गर्ने मान्छेलाई किन खेदो खनेको जस्तो लाग्छ मलाई बहुत दुःख लाग्छ अब हामीले हिजो गरिब दुःखीलाई चामल बाँड्दा पनि प्लास्टिकको चामल बाँड्यो भन्छ ए बाबा ए बाबा मैले चाहिँ हामीले चाहिँ राम्रो काम गरेको चाहिँ राम्रो त भन्नु सक्नु पऱ्यो नि राम्रो भन्नु ठिक छ ठिक छ तपाईँसँग जोडिन्छु अहिले म जोडिन्छु है जस्तै अब यहाँ झन्डा तपाईँहरूले स्थापित गर्नु आँट्नु भएको छ यो फेरि तपाईँहरू हामी जस्तै एउटा मङ्गोलियन फेस भएका मान्छेले फेरि एक थरीका मान्छेले झन्डा जलाउनुपर्छ भन्दै च्यादै जलाउँदै हिँडेको अवस्थाहरू पनि छ तपाईँ के भन्नुहुन्छ त्यो गुनाको फर्सी मिठो है त्यसै कारणलेखेरि उहाँहरूले भन्नुहुन्छ होला उहाँलाई इच्छा लाग्दैन होला तर अहिलेसम्म चिनिएको राष्ट्रिय झन्डा कुन हो भन्दाखेरि त यही देखाउनु पऱ्यो नि त हामीहरूले होइन कि त अब त्यसको विरोध गर्ने मान्छेहरूले राष्ट्रिय झन्डा हामीलाई देखाउनु पऱ्यो राष्ट्रिय झन्डा देखाउनु पऱ्यो नि त आएछ उनीहरूले राम्रो यो भन्दा राम्रो उन्नति प्रगति भएको राष्ट्रिय झन्डा यसलाई क्यान्सल गर्ने खालको र भोलि राज्यले लिएछ भने त्यसैले मानौँला नत्र भने अहिलेसम्म मानेर लिएको राष्ट्रिय झन्डा यही हो हामी कसैलाई मान्छौँ अहिलेसम्म जुन दिन हामीहरूले मान्नु पर्दैन र अर्को ढाँचा आउँछ त्यो परिवर्तन लाउँदै राज्यले परिवर्तन गर्छन् भने त हामीले परिवर्तन गर्दा त हुँदैन एउटा व्यक्तिले परिवर्तन गर्दा हुन्छ यो हुँदैन नि त झन् च्यात्नु झन्डा पनि च्यात्नु हुँदैन त्यो तर राष्ट्रियलाई आकाश फर्केर थुक्दियो भने कसको मुखमा पर्छ आफ्नै मुखमा पर्छ झन्डा त आगो पनि बाल तापिराखेको हो त्यो चाहिँ गलत हो त्यो चाहिँ गलत हो त्यो चाहिँ के छ भनेदेखिलाई हिजो ताक परेको तामै नपर्दा न्यु पानी भने जस्तो राग पर्दाखेरि त्यही झन्डालाई हिजो हगि हामी स्वाभिमानी हामी के के राष्ट्रिय गाना गाएर चाहिँ केही विद्यार्थी स्कुलमा जाँदाखेरि त्यसकै फेदमा बसेर चाहिँ राष्ट्रिय गाह्रो गाउने होइन आज हामी विभिन्न कुरो आज पार्टीमा विभिन्न यी पार्टीमा पनि विभिन्न पार्टीमा इलेक्सनको टाइममा हेर्नुपर्छ के अरे यहाँदेखि नारा चुलुस लगाएको बेलुमा एउटा गाडीमा एउटा राष्ट्रिय झन्डा लगाएको हुन्छ किन भनेपछि त हामी विभिन्न पार्टी भए पनि यही राष्ट्रको हो है भनेर चुनौती हो नि त देखाउनेको नि त्यसै कारणले देखाएको कारणबाट यो अहिलेसम्म राष्ट्रिय झन्डा यही हो भनेर हामी मान्छौँ होइन भोलि विकल्प के होला फेरि होला संविधानै फेरि संविधान फेरिएको कुरो त मानेका छौँ त हिजो पञ्चायतकाल थियो राणा शासन थियो राणा शासन शासन फेरि पञ्चायतकाल आयो पञ्चायतकाल र तपाईँको चाहिँ लोकतन्त्र आयो लोकतन्त्र गणतन्त्र आयो होइन अहिले गणतन्त्रले मानेको छौँ त मानेको पछि त योलाई फालेको छैन राष्ट्रिय झन्डा भनेर च्याप्ने भिडियो हेर्दै भने के भन्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ भने अब उहाँहरूसँग मनस्थिति कमजोरी भगाउनु भने मानसिक बिमारी भन्नु हो कि उहाँहरूको चाहिँ झ्वाक नराम्रो त्यो झ्वाकले चाहिँ तातो रिसले चाहिँ आफूलाई खान्छ रिस खा आफू बुद्धि खा अर्का हो आउँथ्यो किनभने उहाँले रिस खायो नि त होइन भने भोलि झन्डा लाँदै गर्दाखेरि रोक्यो भने कसले रोक्नु सक्छ हाम्रो पैसाले बनाएको हाम्रो पै भाइहरूले सहयोग गरेर बनाएको उनीहरूको पैसाले खर्च गरेर उनीहरूको बारीमा दाइ गरेको हो र हामीहरूले उहाँ हाम्रो भाइहरूले चाहिँ थुक तेल गरेर घाम नभनिकन अर्काको गाली बचन खायो वरि उनीहरूको किम्ती किम्ती टाइमको पैसा चाहिँ हामीलाई दिएर चाहिँ यो झन्डा त्यहाँ लगाउनुपर्छ भनेर पढाएको पैसामा चाहिँ कुन माइकला लगाएर हामीसँग चाहिँ लिएर कसले यहाँनिर तेर्साउने ग्रु यहाँ त राष्ट्रिय झन्डा यो गलत छ भनेर पनि छ नि त त्यही भएर सोधेको भन्छ होला नि तर बाहिर आउनु सक्दैन बाहिर आउनु सक्नु पऱ्यो नि त ठिक छ तपाईँसँग अहिले म जोडिन्छु अबको क्रममा उहाँसँग म जोडिन्छु उहाँ चाहिँ एउटा अहिले यो वडा नम्बर चारको सिँचाइको लागि कुलोको एउटा अध्यक्षज्यू पनि हुनुहुन्छ जस्तो यो झन्डा नि तपाईँहरूले बनाउनु भयो यसको स्रोत के के उद्देश्यले बनाउनु भयो भन्ने कुरा अलिकति खुलाइदिनु नमस्कार म चन्द्रबहादुर राई म यो यसको उद्देश्य भनेको हाम्रो राष्ट्रियता हजुर होइन अनि राष्ट्रको पहिचान यो एउटा अनि यो अब के भने हामीले यो चुलाचुलीमा आन्तरिक पर्यटन प्रबन्धनको लागि विशेष हामीले यो हाम्रो योभन्दा तिन साल अगाडि नै हामीले यो झन्डा राख्दै आउनु राख्दै आएको थियौँ रोल्दै जाउँ हजुर त्यो थियो अनि त्यो भए पछाडि चाहिँ अब हाम्रो साथीहरू यही हाम्रो सक्रिय युवा युनिटका साथीहरू हजुर विदेश जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ अब एउटा राम्रै खालको झन्डा राखौँ भनेर उहाँहरूले प्रस्ताव लिएपछि चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेर हाम्रो यही सक्रिय युवा युनिटका संस्थापक उपाध्यक्ष कोषाध्यक्ष सचिव उहाँहरू चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरू जस्तै उपाध्यक्ष सुभाष चेम्जोङ सचिव दिल्ली राम हाङसुरुम्बा कोषाध्यक्ष श्याम कुमार राई अनि त्यस्तै सदस्यमा हुनुहुन्छ समर्पित योगी अनि त्यस्तै गरेर हाम्रो अरू सहयोगी साथीहरू पनि हुन्छ जस्तै हर्काङ सुरुम्बा अनि एकजना भाइ कि सन्तोष योगी भन्ने भाइहरू हुन्छ उहाँहरूको सहयोगबाट यो होइन हामीले निर्माण गरिएको राष्ट्रिय झन्डा के भन्दा यसको लागत कति लाग्यो होला अहिले टक्कै भन्दा यो हामीले हामीले नेट पैसा तिरेको छब्बिस हजार छब्बिस हजारमा प्लस अब गाडी भाडा साडा गर्दाखेरि चाहिँ अब त्यस्तै भयो होला सत्ताइस अट्ठाइस हजार भनौँ न ओजन कति छ होला ओजन यो चाहिँ लगभग एक क्विन्टल छ यो हजुर यो जम्मा यसको वेट चाहिँ त्यो बाहन्न केजीको चाहिँ फलाम मात्रै हो त्यो रड तपाईँको सिङ्गल होइन त्यसमा चाहिँ यो पाइपहरू फिटेर जम्मा एक क्विन्टलको छ यो होइन प्लस त्यसको त्यो अर्को आधी खम्बा भयो होइन राख्ने स्थान चाहिँ कहाँनिर ठ्याक्कै भन्नु भन्नुपर्दा तपाईँले यहाँदेखि पनि देख्न सक्नुहुन्छ त्यो माथिको यो चुराचुली र माङसेबुङको सबैभन्दा अग्लो डाँडा हो त्यो त्यो डाँडामा चाहिँ हामीले अब यही कार्तिक अठार गते शनिबारको दिन सम्पूर्ण बासी होइन बुद्धिजीवी होइन सम्पूर्ण युवा साथीहरूलाई चाहिँ श्रमदानको लागि आह्वान पनि गर्न चाहन्छु म यो सक्रिय युनिटको संस्थापक अध्यक्ष भएको कारणले गर्दा पनि अनि विशेष त्यो का कार्यक्रममा चाहिँ हाम्रो त्यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष हाम्रो चुलाचुली निवास चार नम्बर निवासी हाम्रो ताङ्ुवाको ज्वय हुनुहुन्छ उहाँ डबल लामा उहाँलाई विशेष विशेष धन्यवाद उहाँ चाहिँ जति पनि त्यहाँनिर श्रमदाताहरूलाई चाहिँ उहाँले चाहिँ खानाको लागि उहाँले र प्लस सहयोग गर्ने हुनुभएको छ र त्यसमा एउटा चौतारा पनि निर्माणको लागि उहाँले चाहिँ सहयोग गर्छु भन्ने हाम्रो तर्फदेखि चौतारा चाहिँ हाम्रो साम्पाङ परिवार ए ठिक छ अब अब म अलिकति प्रसङ्ग प्रसङ्ग जोडेर दर्शक पनि यो जुन कुरा हामीले देखाइराखेको छौँ यहाँ झन्डा तपाईँले हाम्रो पृष्ठमा देख्नुभयो अघि उहाँहरू एउटा चुला चुलाचुली गाउँपालिका वडा नम्बर चारका उहाँ सक्रिय एउटा व्यक्तित्वहरू जो युवा व्यक्वर्गहरू हुनुहुन्छ उहाँहरूले जुन काम गरिराख्नु भएको छ अहिले यो कामलाई उहाँहरूले निरन्तरता अगाडि बढाइराख्दाखेरि पक्कै पनि यो एउटा यो चुलाचुली वडा नम्बर चारको लागि एउटा क्रान्तिका कुरा हुन् कुनै पार्टीसँग कुनै जातिसँग कुनै धर्मसँग सम्बन्ध नभइकन स्वतन्त्र रूपमा उहाँले जुन काम गर्नु भएको छ यो एकदमै सराहनीय छ र विषयमा अहिले यहाँ प्रसङ्ग जोडियो श्रमको श्रमदानबाटै काम गर्ने उहाँले योजना बनाउँदै गर्दा यो समयमा म श्रमका विषयमा यो बेला भन्न चाहन्छु र यो विषयमा कुराकानी गर्न चाहन्छु हाम्रो कुमारज्यूसँग जसले चाहिँ धरानका मेयर हर्क साम्पाङको बारम्बार उहाँले समर्थनमा बोल्नुहुन्छ र श्रमका पिता भन्नु हर्क साम्पाङलाई चिन्ने पनि गरिन्छ किनभने हर्क साम्पाङले नै एउटा रेभोल्युसन ल्याउनु भएको छ क्रान्ति ल्याउनु भएको छ धरानमा जहाँ उहाँले श्रमबाटै खानेपानी ल्याउनु भयो श्रमबाटै विभिन्न पार्कहरू उहाँले बनाउनु भएको छ विकासका कुराहरू अथवा धरानलाई विकास र निकासका काम दिनको लागि श्रमदान पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरा एउटा उहाँले म्यासेज दिनुभएको छ त्यसै विषयमा अझै म कुमारजीसँग कुराकानी गर्नेछु अलिकति हजुरले सार्द दिनुहोस् न जस्तो तपाईँले अलिकति खुलाइदिनु पर्यो जस्तै श्रमदानबाट काम गर्ने भन्नुभयो नि श्रमदानबाट काम गर्ने भन्नुभयो यो अठार गति उहाँ अघि उहाँ सरले खोलाउँदै गर्दा अब अठार गते श्रमदानबाटै काम गर्ने यो हामी चाहिँ त्यहाँ त्यो दिन चाहिँ श्रमदानदेखि हाम्रो जम्मा जम्मी यो झन्डा गाड्नु मात्रै हो यो सय केजीभन्दा माथि छ यसको लागत चाहिँ जम्मा जम्मी जम हाम्रो जम जेन्युन कति छ तर त्यहाँ साथीभाइलाई झन्डा गाड्ने कन्फ्युज गराएर यो साँच्चै हिसाब गर्ने भने त पचास हजारभन्दा माथि जान्छ तर कन्फ्युज गरेर साथीभाइलाई यो राष्ट्र झन्डा गाड्ने भनेर अब श्रमदेखि चाहिँ अब चाहिँ कोबाट सिक्नुभयो श्रम गर्नु भने श्रम गर्नु चाहिँ हामीले हर्क साम्पाङ बालेन साहदेखि हामीले किनकि सिकेको अहिले म एउटा कुरा विरोधको लागि मात्रै विरोध होइन यदि अब हुन्छ होइन असम्भव भनेको त एउटा मूर्ख किताबमा मात्रै अरे सम्भवै छ अरे भन्छ होइन पढे लेखेको मान्छेले तर अब आप, अब यो जुन होइन अर्को जुनिसम्म पनि हर्क साम्पाङ जस्तो मान्छे पाइन्छ कि पाइँदैन भन्ने र बालन शाह जस्तो मान्छे पाइन्छ कि पाइँदैन भन्ने मान्छे छ अब होइन हुनु त जन्मिन्छ भन्छ असम्भव त हुँदैन भन्छ मूर्ख कि त भन्छ तर त्यस्तो भूमि जन्मिनु चाहिँ एउटा किराँतीको छोरा भयो उहाँ शाहको होइन एउटा छोरा भयो जस्तो म तपाईँलाई एउटा विकासको क्रममा तपाईँलाई मैले ढाँटै भन्नु जस्तो जस्तो लाग्छ भने एउटा किराँतीको छोराले यसमा चाहिँ एलबी साबा भन्नेले अस्ति हामी प्रेमदाईसँग हामी घुम्नु गएको थियौँ अहिले <गयाँ गुणारी> गा। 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 दाई आउनु त झिलझिले गएको थियौँ दाई भन्नु त बाटोले बनाएको दाई कस्तो थियो भन्नु त दाई घर झापा जीलाई अब म त तपाईँलाई के भन्न चाहन्छु भने ए यो त पुरै एमालेको कुनै के र हाइलाइट यति मात्रै होइन तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु हिजो त्यो उलाबारीको मेयर थियो नि खड्का पाँलाई निकै त्यो आलोचना गरेको थियो तर विरोधको मात्रै विरोध होइन उहाँले राम्रो काम गरेको छ अहिले त्यतिको पहिलेको जस्तो पहिलेको मेयर जतिको अहिलेको मेयर त्यहाँ मैले त्यस्तो नदेखेको देख्नु भएन देख खोजेको तपाईँले मङ्गोलियन फेसका किरातीको छोराहरू जहाँ जहाँ नेतृत्व गरे उनले चाहिँ राम्रो काम गरे होइन होइन मैले जातीय कुरा त मैले गरेको छुइनँ महावीर पुनलाई हेर्नुहोस् एउटा सुदाम किराँतीलाई हेर्नुहोस् कति राम्रो काम गरेको छ त होइन म मात्रै भन्नु त मैले जातीय कुरा गरेको छुइनँ त्यति चाहिँ बालिन शाहले पनि त राम्रो काम गरेको छ अब त्यस्तै पर भन्छ नि कुनी के भन्ने मेयर गोपाल होइन जस्तै धरानको मेयर हर्क साम्पाङबाट हामीले श्रम गर्न सिक्यौँ तपाईँले भन्दै गर्दाखेरि हजुर अब यो झन्डा गाड्ने काम पनि श्रमबाटै गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि तर श्रम गरेकोमा त लाटाहरूले गर्ने काम हो त्यो एउटा जनप्रतिनिधिले गर्ने होइन हर्क साम्पाङले श्रम मात्रै गर्ने भएकोले गर्दाखेरि ऊ चाहिँ सफल मान्छे होइन भन्छ नि ती मान्छे चाहिँ मानसिक रोगी हो ती मानसिकलाई धरानमा त्यहाँ बिपीमा चाहिँ जा जानुहोस् त्यहाँ हामी डक्टर साहबहरूसँग समान्य गरेर उहाँलाई समयमै उहाँ उहाँको ट्रिटमेन्ट गर्नु म भन्न चाहन्छु नभए हामीले टोक्नु नपरोस् अनि श्रमदानको लागि कतिजना मान्छे आइदिन्छ होला अब मिनिमममा हामीले पुरै यति चाहिँ भनिदिऊँ न हामीलाई जम्मा जम्मी चालिस पचासजना भए पुग्छ तर सयजना एकपटक भनिदिनु त कति कति शनिबार हामी चाहिँ शुक्रबारै यो लिएर जान्छौँ शनिबार चाहिँ गाड्ने दिन हो त्यहाँदेखि हामी चाहिँ अठार गते कात्तिक अठार गते हामी चाहिँ शुक्रबार जान्छौँ युवाहरू केही युवाहरू माथि खन्ने यो यो लिएर जाने र शनिबार चाहिँ गाड्ने हो र म गाउँपालिका यहाँको मेयर साहबले के भन्नु चाहनुहुन्छ हुनसक्छ भने बाटो अलिकति माथिसम्म बाटो उहाँले खनेर राम्रै काम गर्नुभएको छ र अझै पनि त्यसलाई सफा भयो भने यहीँदेखि हामी ट्र्याक्टरमा लानु जान सक्छौँ नभए धेरै घुमाएर चौपल खर्च हुन्छ त्यसै कारणले मेयर साहबलाई पनि अलिकति बाटो सफा दिनुहुन्छ भन्ने आशा छ यहाँको कामहरू गर्दा त स्थानीय सरकारसँग समन्वय गर्नु पर्दैन हजुर स्थानीय सरकारसँग समन्वय गर्नु पर्दैन भनेको खोइ अब यो विषयमा अलिकति हामी अनपढ भएको कारणले गर्दा समन्वय जानु न होला अब आगामी दिनमा समन्वय गरेर जान्छौँ होइन भने चाहिँ अहिले चाहिँ आफै गर्नुहुन्छ हजुर हजुर भनेपछि हर्क साम्पाङ तपाईँको लागि इन्सपिरेसन एउटा हर्क साम्पाङलाई हेरेर मेरो लागि पर्छ मेरो मेरो लागि मात्रै होइन विश्वको लागि अहिले प्रायः छ के मेरो लागि त म एउटा भुइँ मान्छे हो मेरो लागि मात्रै हो कि होइन विश्वमा उहाँको नाम आएको छ बालिन्साको विश्वको नाम आएको छ अहिले गोपाल हमालको होइन हामीले कहिले पनि जातीय कुरा गरेको छौँ न त्यो एउटा गोपाल हमाल पनि होइन एउटा राम्रै गरेको छ त राम्रो गर्नेलाई त हामीले जहिले पनि राम्रै भनेको छौँ त अनि हर्का साम्पाङको पछि लागेर तपाईँले भन्दै गर्दा तपाईँलाई एउटा आरोप चाहिँ के लाउँछ होइन हर्का साम्पाङको एकदमै एक नम्बरको झोले हनुमान भने चाहिँ कुमार हो भन्छ त्यो मान्छेलाई त्यहाँ कमेन्ट गरेर मात्रै त्यो हुँदैन ठाउँ ठेगाना छ भने हिम्मत छ भने हिम्मत छ भने मैले पक्क पक्कै भने अर्का सामको पनि कमी कमजोरी होला बत्तिसै गुणको त हुँदैन कमी कमजोरी होला तर काम हेर्नु पऱ्यो काम अनुहार हेर्नु दाइले भनेको छैन अनुहार नहेर्नु काम हेर्नु काम हेर्नु भनेको छैन काम हेर्नु भनेको छ त्यसै कारणले गर्दाखेरि आलोचना गर्नुभन्दाखेरि पनि राम्रो कामलाई समर्थन गरेर जाउँ यो देश डुबिसकेको छ दसैँ तिहार यो तिहार दिपा के भन्छ छत पछि पेट्रोलको भाव लगभग लगभग तिन सौ रुपियाँ पुग्छ र ग्यासको भाउ त अहिले केही यहाँले अलिकति केही के रेक चेक मात्रै गरेको त्यस पछाडि यो देश यो देश सबै विदेशीले चलाएको चला देश हो यो नेपालीले आफ्नै तरिकाले चलाएको होइन देश डुबिसकेको छ यो अलिकति हामी अब देश डुबिसकेको छ सबै युवाहरू जागौँ भनेर चाहिँ झन्डा गाड्नु सक्रिय युनिट युवाहरूको भाइले गरेको कुरामा जहिले पनि कुमारलाई राम्रो कामको लागि साथी थाप्नु तयार छ ल गुप्ती डाँडामा तपाईँले लगेर राख्दै हुनुहुन्छ झन्डासँगै तपाईँले साम्पाङ परिवारले के दिन्छ अघि हुनुहुन्थ्यो साम्पाङ परिवारले चाहिँ त्यहाँनिर हाम्रो चाहिँ बस्ने चियरहरू दुइटा दुइटा लामो त्यो फलामको अहिले इटरीमा हामी कन्ट्याक्ट गर्छौँ त्यो फलामको होइन के पो सिमेन्टको बस्ने एउटा दामी हुँदो त्यो चाहिँ हामी त्यहाँनिर लाउने हाम्रो साम्पाङ परिवारदेखि त्यो कुरा छ हामीले साम्पाङ फाउन्डेसन अब नयाँ रेडी गर्दैछौँ त्यहीद्वारा चाहिँ हामी त्यो गर्दैछौँ र यति मात्रै होइन चुल्हाचुलीदेखि दम्क्गोको पनि लगभग लगभग चालिस पर्सेन्ट भाडाहरू हामी डिस्काउन्ट गर्दैछौँ आफै सिटीहरू आफै टेम्पूहरू किनेर त्यो पनि सम्भव हुन्छ त त्यो सके सम्भव असम्भव भनेको त मूर्ख किताबमा हुन्छ अरे तपाईँ त्यहाँ लाने हुनुहुन्छ त्यहाँ यातायातको सुविधा चाहियो ला, कसरी लाने त गाह्रो हुँदैन त्यो पुर्याउँदै पुऱ्याउँथ्यो झन्डा सहयोग यो अब उहिले हाम्रो बाबुबाजेले धरानबाट नुन बोकेर ताप्लेजोङ पुऱ्याउँथ्यो अरे होइन त्यो सम्झिने भने त्यो त केही पनि होइन र पनि हामीहरूलाई अब तपाईँले भन्दै गर्दा साह्रो गाह्रो त परि नै हाल्छ तर पनि हामी यता के अरे माग्छे मुङबाट घुमाएर माथि अजिङ गेमाबाट निकालेर लग्यो भने र अरू साथीहरू त्यहाँको साथीहरू पनि सहयोगी साथीहरू छ माथिको पनि माग्छे मुङको साथीहरू पनि त्यस कारणले उहाँहरू पनि यहाँ हाम्रो भाइहरू पनि सहयोगी साथीहरू छ अरू अघि पनि भाइ हाम्रो यहाँनिर चन्द्र भाइले भनिसकेको छ यदि हामीहरूलाई यो झन्डा काट्नुको लागि सहयोगी साथीहरू यहाँनिर योगदान गर्ने मान्छेहरू चाहिँ आउनुहुन्छ भने त्यो दिन आउनुहोस् भनेर भनेको छ हामी सबैजना त्यसमा सहभागी नै हुने नै छौँ र अर्को कुरो के पनि म भन्न चाहन्छु भने योमा त्यसमा लानु सकिँदैन कसरी लाने र के गर्ने भन्ने कुरोमा छ यदि नआए पनि नआए पनि भाइहरूले गरेको कुरोमा र भाइहरूले सक्रिय युनिट आ, को युवा भाइहरूले गरेको काममा म धेरै धेरै म उहाँहरूलाई धन्यवाद दिनु चाहन्छु यो झन्डा राख्छु भनेको कुरोमा तपाईँहरूलाई यस्तो हेर्नुहोस् है यो नेपालको झन्डा तपाईँले राख्दै हुनुहुन्छ माथि भने तपाईँहरूलाई के पनि भन्न थाले मान्छेले भन्दाखेरि चाहिँ दुर्गा प्रसाईको प्योर चाहिँ उनी उनीहरू चाहिँ दुर्गा प्रसाईको हिन्दू राज्य राज संस्थाको लागि चाहिँ उनीहरूले भित्री रूपमा काम गर्दैछन् बाहिर देखाउनु चाहिँ अर्को किनभने हामी प्रकृति पूजाको भन्छन् त्यो एउटा झन्डा स्थापित गर्दैछ दुर्गा प्रसाईको लगानीमा भन्छन् तपाईँहरूलाई के दुर्गा परसाईको कुरोमा हामी जोडिँदैनौँ हामी दुर्गा दुर्गापर्को कुरोमा कहाँ जोडिन्छौँ भने दुर्गा दाईले गरेको काम राम्रो गरेको उपचार गरेको काम दुर्गा दाईले सपोर्ट गरेको काम दुर्गा दाईले गरिब दुखीले लिएर बिचल्ली भएको मन्त्रीले लिएको काम त्योलाई बढी बढीबडाइ गर्छौँ तर यो हाम्रो विचारले राखेको कुरो हो दुर्गा दाईको यसमा केही यसको उसलाई छेउ कुनै केहीमा छुनेवाला छैन यसमा यसमा विचारमा हामीले दुर्गा दाईले सपोर्ट गर्दै गर्दाखेरि गर्दाखेरिमा दुर्गा दाईले चाहिँ राष्ट्रिय झन्डाभित्रमा चाहिँ ऊ चाहिँ राष्ट्रवादी हुँ भनेर भन्छ भन्ने खोजेको होला तर त्यो होइनौँ हामी हामी किनभने म नेपाली काङ्ग्रेसको सभापति है मैले आफूले परिचय दिइसकेको छु म नेपाली काङ्ग्रेसको राष्ट्रपति के अरे सहपति र सरी <laughs> मैले त्यसमा भन्नुको गल्ती होला त्यसो गर्दै गर्दाखेरि यहाँ के त भने अघि पनि मैले भनेको छु नेपालको झन्डा के त अब अहिले संविधानले अर्को चिन्ता गरेको छैन नि त यसमा दुर्गा प्रसाईको हात छैन भन्नु छैन यसमा छैन यो चाहिँ यहीँको के अरे सक्रिय युनिटको युवा भाइहरूले चाहिँ गरेर उहाँहरूले देश देश विदेशमा बसेर थुक तेल गरेर आफ्नो पसिना बगाएको पैसा यसो गर्नु भनेर उहाँहरूलाई उहाँ बसेर दुःख गर्दाखेरि पनि यहाँ आफ्नो ठाउँमा यो लगेर एउटा तलबाट हेर्दाखेरि देखिने र डाँडामा लगेर लाउने किरो के त भन्दाखेरि हामीले अर्को रोग केही नपायौँ त्यस कारण राष्ट्रिय झन्डा राख्ने भन्ने सोच बनाएको छ त्यस कारणलेखेरि उहाँहरूलाई चाहिँ म के भन्छु भने आफ्नैदेखि आफ् आफ्नो ठाउँमा दुःख गरेर बस्नुभएको छ या सुख गरेर बस्नुभएको छ देश विदेशमा अब बाबुआमासँग पनि भेट नभइकन यो विभिन्न चाडबाडलाई पनि माया मारेर पनि यो आफ्नो गाउँलाई ठाउँलाई सम्झेर भाइहरूले आफ्नो चुनौतीको लागि देखाउनुको लागि चिनाउनुको निम्ति राष्ट्रिय झन्डा माथि डाँडामा लगेर गाड्ने भन्ने गर्दाखेरि आजै पनि म लामो सम्झना गर्नु चाहन्छु भाइहरूसँग अझै म चाहिँ यति मात्रै होइन भाइहरूसँग अरू माग पनि हाम्रो छ अब हामीसँग त के गर्नु र हामीले निकाल्ने समय पनि छैन गर्ने पनि उमेर पनि छैन भाइहरूसँगै हामी के गर्छौँ माग्छौँ भने त आउने दिनमा भाइहरूले त्यहाँ बस्ने यसो गएको पर्यटनहरूलाई बस्ने एउटा धर्मशाल जस्तो र त्यहाँका पछिको दिनमा र अर्को यसो सोलर पे के अरे सोह्रहरू पनि राखिदिएर रा, बत्तीको वातावरण पनि बनाइदियो भने भाइहरूलाई विशेष विशेष मेरो तर्फबाट धन्यवाद छ भाइहरूको जेठ जुन जुन ठाउँमा दुःख गरेर भएको छ जुन जुन ठाउँमा सुख गरेर आफ्नोमा ढुट्नु भएको छ तपाईँहरूलाई चाहिँ भगवान् यी ती नेपालभरिको तितिस कोटी देउता आजातैले चा, चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट चा, सहयोग गरोस् र सपोर्ट गरेको बापत हामीहरूलाई यस्तै सहयोग सपोर्ट गाउँमा हुने आर्दान प्रदान हामीसँग हुओोस् भन्दै म आफ्नो कुरा चाहन्छु अब दर्शक तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ चुलाचुलीका जति ताहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूले जुन काम गर्नु भएको छ कार्तिक अठार गते शनिबारको दिन श्रमदान हुँदैछ त्यहाँनिर कृपया उहाँहरूसँग सम्पर्क गरेर हजुरहरू श्रमदानको लागि जानुहोला किनभने धरान जस्तो ठाउँमा विभिन्न नगरपालिकाहरूबाट देशैभरिबाट विश्वबाट मान्छेहरू युके जस्ता ठाउँहरूबाट पनि धरानमा आएर श्रम गरेको ढुङ्गा बोकेको इतिहास साक्षी छ त्यही भएर यो चुलाचुलीमा पनि त्यो काम सुरुवात उहाँहरूले गरिसक्नु भएको छ त्यसकारण तपाईँहरूले चाहिँ जो व्यक्तिले भिडियो हेर्दै हेर्नुहुन्छ तपाईँहरू पनि आएर उहाँहरूलाई श्रमदान गरेर त्यहाँ सहयोग गर्न सक्नुहुन्छ चुलाचुलीको त्यो गुप्ती डाँडामा अब म प्रसङ्ग जोड्दै फेरि झन्डाकै विषय जस्तो त्यहाँनिर गुप्ती डाँडामा नि झन्डा राख्ने कामहरू छ कहिलेदेखि राख्नुभयो त्यो सोच कसरी आयो हजुर यो चाहिँ विशेष हामीहरू यो कोरोनाको बेलामा कोराको कोरोनाको बेलामा चाहिँ हाम्रो साथीहरूसँग अब उँधो जाँदाखेरि दमक हाम्रो नजिकको बजार भनेको अब तल जाँदाखेरि पुलिसले खेदाउने अनि घरमा बस्दा बस्दा वाक्कै भयो अनि हामीहरू यता माथि जाने जङ्गल जङ्गलमा जाँदाखेरि अब होइन यस्तो अब रमणीय पनि हुन्छ नि त जङ्गल जङ्गल झाडी हिँड्दै अब हाम्रो पर्यटकीय क्षेत्रहरू जस्तै त्यहाँ लुकेर बसेको त्यहाँनिर हाम्रो काली कालीद्वा भन्ने छ होइन यता अर्को एउटा के चमेरे गुफाहरू छ होइन त्यो ठाउँहरू हामीहरू एकदम चाहिँ खोज्दै हिँड्दै हिँड्दा हिँड्दा हिँड्दै चाहिँ अनि हामीहरू अति भएपछि यो चुल्हाचुलीको सबैभन्दा अग्लो डाँडा कहाँ हो भनेर हामीले यसो हेर्दाखेरि अब त्यो डाँडा भनेपछि अब हामीले के सोच्यौँ भने होइन अब हामीहरू चाहिँ त्यहाँनिर एउटा झन्डा गाड्नुपर्छ भन्ने मैले प्रस्ताव लिएँ केटाहरूसँग अब म त्यहाँ सिनियर भएको आधारले अनि त्योभन्दा हुन्छ त भनेर भनौँ अनि त्यो कुरो गर्दै जाँदाखेरि चाहिँ अब होइन त्यो झन्डा त गाड्ने तर कसरी गाड्ने भन्दाखेरि चाहिँ होइन एउटा हामीहरू एउटा समूह बनाऊ समूह बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ हाम्रो अब एउटा नाम पनि आउँछ भन्दाखेरि चाहिँ नाम के जुडाउने भन्दाखेरि त सबैले नामहरू लिए नाम, नाम लास्टमा चाहिँ सक्रिय युवा युनिट सक्रिय युवा युनिट भन्ने एउटा संस्था हामीले अनि संस्था अनि हामीले वडामा दर्ता गऱ्यौँ त्यसपछि पालिकामा दर्ता गरेर अनि हामीले चाहिँ त्यो कार्य हाम्रो आफ्नो विधानहरू सबै बनायो हाम्रो कार्य समितिहरू बनायौँ त्यहाँदेखि चाहिँ अनि अनि हामीले झन्डा लगेर गाड्यौँ एउटा झन्डा लगेर गाड्यौँ त्यस पछाडि चाहिँ अब त्यो हामीले कपडाको झन्डा बनाएको थियौँ त्यो चाहिँ लगभग दुईदेखि तिन महिनामा त्यो फेरि ध्वजा ध्वजा हुँदो त्यो चाहिँ एकदम एकदम ठुलो अग्लो डाँडा हो लगभग यो समुद्र सतहबाट लगभग त्यो अट्ठाइस उन्तिस सय मिटरको हाइटमा छ त्यो धेरै अग्लो डाँडा हो यो चुलाचुलीको सबैभन्दा अग्लो डाँडा हो त्यो भएर त्यहाँनिर हावा धेरै बेग्ले चल्ने भएकोले गर्दाखेरि त्यो झन्डाहरू सबै भत्क्यो अनि दोस्रो पटक पनि बनायो त्यो पनि ध्वजा भयो अब यो निकै समय भइसक्यो अब अनि त्यो विषयमा चाहिँ हामीले अब राम्रै खालको राखौँ न त भन्ने सल्लाह भएपछि चाहिँ अनि केही साथीहरू बाहिर गएका थिए अब साथीहरूले पनि राम्रै यो प्रस्ताव ल्याउनु भयो अनि त्यहाँदेखि त फिक्स राखौँ भनेर चाहिँ हामीले यसरी फलामको झन्डा लास्टमा चाहिँ हामीले यो गरेर यो निर्णय गरेर पारित गरेर अब त्यो चाहिँ तपाईँले गर्नुभयो नि त है हजुर यसको नेतृत्व चाहिँ मै हो काब कार्यकारी अध्यक्ष अध्यक्षमै भएको कारणले गर्दाखेरि मैले नै नेतृत्व गरेर अब यसलाई शनिबारको दिन अब यो झन्डो तोलनको कार्यक्रम स्थापित गर्नु स्थापित गर्ने हाम्रो कार्यक्रम अमकदेखि कति किलोमिटरको दूरी होला यदि घुम्न आउनु पर्यो यो भिडियो हेर्ने त पछि अब देख्नुहुन्छ सात किलोमिटर होला हौ सात किलो होइन सात किलोमिटर त यहाँ छ लगभग त्यो चाहिँ दस दस चाहिँ पर्छ यहाँदेखि दस किलोमिटर हो दमकको दमकको र त्यहाँको डिस्टेन्स नाप्ने नै हो दस किलोमिटर छ यहाँदेखि कसैले यदि हाइकिङ गर्न चाहे भनेदेखि डाँडामा त साथीहरूले साइकलै लगेर कुदाको छ त्यहाँ एउटा धनकुटाको भाइ र दमकको कृष्ण भट्टराई भन्ने भाइहरू उहाँहरूले साइकलिङै गर्नु भएको छ सम्भावना भएको ठाउँमा किन स्थानीय सरकारको आँखा पुगेन त्यो चाहिँ अब हामीले यो पहिलाको स्थानीय सरकारलाई चाहिँ हामीले त्यहाँनिर डिपिआर शुद्ध गरेको थियौँ होइन हामीले डिपिआर गऱ्यौँ अब त्यो कहाँ पुग्यो के भयो त्यो था चाहिँ थाहा छैन हामीले जस त्यहाँको स्थानीय सरकारलाई र हाम्रो माङसेबुङको चार नम्बर वडाको वडाध्यक्ष लगायत यो पनि हाम्रो चार नम्बर परेकोले गर्दा दुइटै वडाध्यक्षहरूलाई हामीले समन्वयन गरेर त्यहाँनिर डिपिआर आज� शुद्ध गरेको थियौँ होइन अनि त्यो डिपिआर चाहिँ अब के भयो अब अहिले हुन सकेन कार्यान्वयन हुन सकेन डिपिआर चाहिँ गरेको हामीले ठिक छ अब अब कुमार सरसँग म जान चाहिँ अघि हजुरले भन्नुभयो त्यही ठाउँमा यदि जाँदा यातायातको सुविधा राम्रो थिएन भने म टोक दिन्छु भन्दै हुनुहुन्थ्यो अलिकति नचिकाएर भन्नुहुन्थ्यो त्यो ठाउँमा होइन मेरो भन्नुको मतलब चाहिँ यातायातको सुविधा अस्ति मेयर साहबले बाटो खन्न नै भएको छ त्यसलाई अलिकति पानी परेर बाटो बिग्रेको छ त्यसलाई फेरि यसो भ्यागु गाउँपालिकाको भ्यागुले यसो राउन्ड पुऱ्याइदियो चाहिँ मेरो पुरो अनुरोध मात्रै हो होइन नभए फेरि विरोध गर टोको भन्छ होला होइन मेरो मेरो भन्नु केही पनि छैन तर राम्रो काममा हामी जहिले पनि साथ दिन्छौँ यो विदेशमा जति पनि रहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू ने। उहाँहरूको भनाइ के छ भने मातृभूमिले माग्नु ए, ए माटोले माग्दैन माटो बोल्दैन आफै दिनु जान्नुपर्छ भनेर छ उहाँहरूको अभियानमा जहिले पनि राम्रो कामको लागि जहिले पनि म साथमा छु अब त्यो बाटो छैन कसरी लानुहुन्छ यो एक सौ किलो भन्दा ज्यादा भएको होइन बाटो अस्ति खनिसकेको छ त्यहाँ होइन अब अलिकति बाटो सफा गरेर गाडी कुद्छ यदि भएन रहेछ मैले अघि पनि भनिसकेँ धेरै बाटो र धेरै कष्ट गरेर हामी कुनै पनि हालतमा त्यहाँ पुलाउँछौँ यो झन्डा यो झन्डा स्थापित अब त्यहाँ तपाईँहरूले गर्दै हुनुहुन्छ नि अब भोलिको दिनमा यो झन्डा तपाईँहरूले आज झन्डा गाड्नुहुन्छ भोलि चौतारा बनाउनुहुन्छ तर अझै त्यहाँनिर काम गर्नुपर्ने हुन्छ त्यसको लागि त तपाईँहरूले आफैले मात्रै गर्नु सक्नुहुन्न त्यसो स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने होला के भन्नुहुन्छ स्थानीय सरकारलाई स्थानीय सरकारसँग पनि हामी समन्वय पक्कै पनि गर्छौँ हामी पनि धेरै लेखपढ गरेको हामी भुइँ मान्छे अनपढ हो तर अनपढ भएको कारणले गर्दा समन्वय गर्नु सकिँ न होला तर त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी चाहिँ अब योपाल सबै गरिसकेपछि अब धेरै कुराहरू हुन्छ नि त त्यहाँ त अब पछाडि धेरै त्यो पर्यटकको कुराहरू धेरै कुराहरू हुन्छ धेरै कुरामा चाहिँ समयमा चाहिँ सानोतिनोमा चाहिँ किन दुःख दिनु है भनेर चाहिँ हामी आफै गरेको पहिले आफ्नो गाउँ आफै बनाऊ भनेको आफू दे, आफूदेखि सुरु गर्नुपऱ्यो अनि गाउँपालिका वडालाई पनि लो बाबा भनेर दस हात जोड्छौँ र यो साम्पाङले सिकायो अर्का साम्पाङदेखिको हाम्रो प्रेरणा हो बालन शाह अरू गोपाल हमाल भन्ने हुनुहुन्छ नि उहाँहरूकोदेखि हाम्रो भनौँ न अब सबै अघि हामीले भनिसक्यौँ नि त्यति राम्रो बोल्नु आउँदैन होला दुई शब्द कमी कमजोरी भयो भने हामी अनपढ व्यक्तिलाई माफ गरिदिनु होला के कसो दाजु यता आउनु न हौ दाजु है दाजु ल आउनु त यो अन्तिम बोलीमा के के होइन भन्नु त यहाँ त आउनु यहाँ यो त स्थानीय सरकारसँग पनि सम्झौता के अरे समन्वय गरेर काम गर्नु पर्यो होला होइन स्थानीय सरकारसँग पनि कुमार भाइले समथिङ उहाँका सल्लाहकारसँग कुराकानी भनेर खबर गर्द ल म ठिकै छ म अफिसमा बसेर हामी सरसल्लाह गर्छौँ भन्ने खालको कुराकानी लिइसकेकै छ उहाँहरूले त्यति भनिसकेपछि अखेरि हाम्रो यो कोठेबारीको लागि बाटो सफा गरिदिनु भएको होइन हाम्रो मतलब पुरा गर्नुको लागि कुनै एउटा आफ्नो घरैसी मामलाको लागि बाटो सफा गरौँ भन्दा एउटा किनभने त्यहाँ माथि एउटा गाउँको लागि बाटो सफा पनि हुने एउटा पर्यटक क्षेत्र एउटा जाने अभियानको लागि एउटा आउने जाने बाहिर क्षेत्रबाट आउने मान्छेको लागि पनि बाटो राम्रो हुने भएकोले गर्दाखेरि उहाँहरूले त्यो काम गर्नै हुन्छ होला होइन त्यसो भन्नु चाहन्छु उहाँहरूले यति गर्नु भ्यान छ भने पनि हाम्रो यो रहनेवाला हामी जसरी यो झन्डा हेलिकप्टर यहाँ कहीँदेखि पुगेर हेलिकप्टर चार्टर गरेर पनि लान्छौँ यतिसम्म चाहिँ च्यालेन्जै भयो च्यालेन्जै भयो कहीँदेखि कसैले रो रोक्यो भने हेलिकप्टर चाटा गरेर पनि लान्छौँ हामी ठिक छ अब हजुरसँग मैले जोडेँ अन्तिममा जस्तो अब यो झन्डा हुन्छ यो झन्डा स्थापित गरिसके पछाडि अब यसलाई आन्तरिक पर्यटन होइन म मौ, म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने प्लिज यो झन्डामा कहाँ दुर्गा पर्साई कहाँ यो सिम्बल तरुण कहाँ कुलो चाहिँ प्लिज नजोड होला यो चाहिँ चार नम्बरको युवा एउटा भाइहरूले मातृभूमिले बोल्दैन होइन माटो बोल्दैन आफै दिनु जान्नुपर्छ भनेको उनीहरू होइन पुरा विदेशी छ विदेशमा भएकोले गाउँको होइन गाउँको कति माया हुँदोरहेछ भनेर र भाइहरूले काम गरेकोमा का भाइहरूलाई मा प्रतिको माया यस्तो मा राम्रो काममा हामीलाई पनि साथ जोडिनु पाउँदा म चाहिँ भाइहरूलाई अहिले नै नमन गर्दै म पनि साथमा सहयोग गर्दै ती दुईवटा चौतारा चाहिँ हामीलाई साम्पाङ परिवारदेखि हामी पनि गर्नेवाला छौँ आउने समयमा अझै धेरै योगदान दिन चाहनुहुन्छ सबैजना मिलेर वडा नम्बर चारमा भएका तपाईँ जस्तो सक्रिय युवाहरूबाट सक्रिय सक्रिय युवा संस्था नै छ तपाईँहरूको त त्यसबाट गर्ने अब अपेक्षा के अरे प्रतिबद्धता छँदै नै छ तर यसबाट नि फाइदा जस्तो आन्तरिक पर्यटन व्यवसायकै रूपमा यसलाई विकास गर्ने हजुरहरूले सोच्नुभयो यसबाट फाइदा के के लिन सक्छन् त्यो ठाउँमा के के सम्भावनाहरू ठ्याक्कै भन्दाखेरि एक दुई भन्दा भन्न सकिन्छ त्यहाँ त हर्रा पाउँछ अमला पाउँछ त्यो भन्दै न त्यो हरेको छ नि त्यहाँ जडीबुटीदेखि लिएर अब त्यहाँदेखि त्यहाँ भनेको विशेष अब त्यो डाँडाबाट चाहिँ दृश्य अवलोकन जस्तै तपाईँले त्यहाँबाट दमक तपाईँको यता झिलझिलीहरू उर्लाबारीहरू सबै देखिन्छ त्यो डाँडाबाट त्यो पनि भयो एउटा नजिकको सहरहरू सबै देखिन्छन् होइन त्यो अब डाँडा अब कहिलेकाहीँ अब बिदाको बेलामा सट्टप फ्यामिलीहरूसँग गएर बस्ने जस्तै चौतारा बनाइसकेपछि चाहिँ धेरै सहज हुन्छ अब अहिले चाहिँ त्यहाँनिर निकै हावा चाहिँ चल्छ होइन त्यहाँनिर अब निकै कठोर परिश्रमका साथ लानुपर्नेछ यसलाई चाहिँ त्यहाँनिर अहिले अब गाडीको छैन बाटो बाटो बनाएको हो तर स्थानीय सरकारले योभन्दा अगाडि बर्खामा त्यो सबै त्यो बाटोहरू अहिले भत्किएर सौजना जस्तो चाहिन्छ किनभने उकालो बाटो टाढा धेरै उकालो छ त्यो जुन त्यो गाडीको ट्र्याक बनाएको बाटोदेखि लगभग एक किलोमिटरभन्दा धेरै छ यस्तो डाँडा छ नि हो त्यस्तोमा हेर्नुपर्छ अब ढुङ्गा बगेर त्यो दिन चाहिँ एकदम यो हजुरहरूले गर्दै गर्नुभएको काम आज जतिले भिडियो हेर्नुहुन्छ देश विदेशबाट एकदमै यो हर्कसाम्पाङले जब श्रमदानको कामलाई धरानमा गर्नुभयो त्यसकै एउटा पाठ भनौँ त्यो पाठ त्यसलाई नै अनुसरण गर्दै उहाँले चुलाचुली गाउँपालिका वडा नम्बर चारका ए सक्रिय व्यक्तित्वहरू जसलाई सम्मान गर्नुपर्छ किनभने समाजको लागि आफ्नो ठाउँको लागि सोच्ने कम्ती नै मान्छे हुन्छन् होइन त्यसरी यस्तो सक्रिय युनिटको युवाहरूले गरेको हामी चाहिँ त्यसमा हामीले चाहिँ साथ दिएका हामीले दिएको सक्रजहरू हुनुहुन्छ नि त हामी चाहिँ आउने दिनमा त्यो यो कामहरूलाई निरन्तर अगाडि बढ्दै जा लैजानुहोस् होइन अझै बढ्दै जाओस् सक्रिय युनिट सम्पूर्णलाई शुभकामना पनि छन् र अन्तिममा के छुटिएका कुराहरू छन् हाम्रो त्यति नै हो अब हाम्रो त त्यति अनपढ मान्छे हो अब यो होइन बोल्दै जाँदामा दुई शब्द कमी कमजोर गर्नु माफ गरिदिनु होला राम्रो मान्छेलाई नराम्रो मान्छेलाई त बालै फराएर होइन अब मैले अघि पनि भनिसकेको छु जहाँसुरी यो भाइहरूले अहिले सक्रिय युनिटले यो एउटा झन्डा राख्नुको लागि हामीहरूलाई यहाँनिर हाम्रो चन्द्र भाइको मार्फत र उहाँले चाहिँ एउटा टिम बनाउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद र मैले उहाँ भाइहरूलाई भनिसकेको छु अघि नै उहाँहरू दुःख सुख विदेशको ठाउँमा म पनि एकपल्ट देश विदेश घुमेर आएको दुःख सुख आफ्नो ठाउँमा छ उहाँले त्यस्तो दुःख सुख आफ्नो ठाउँमा भोगेर पनि देशको निम्ति र गाउँको निम्ति यति सु बोझिदिनु भएको उहाँ यस्तो सम्झिदिनु भएको ठाउँमा धेरै धेरै धन्यवाद तपाईँहरू जहाँ छ जहाँ रा बस्नुभएको छ जसरी बस्नुभएको छ राम्रो बस्नु होला राम्रो खानु होला राम्रोसँगले कमाउनु होला उन्नति प्रगति गर्नु गर्नुहोस् भन्ने कामना गर्नु दिपावली राम्रो मनाउनु होला होइन छठ पर्व राम्ररी मनाउनु होला भन्नु नि त छ अन्तिममा केही अन्तिममा त्यही हो अब हाम्रो यो अभियान हाम्रो एउटा यो सामाजिक संस्था हो यो एकदम हाम्रो समाजको लागि हामीले जति पनि काम गर्दाखेरि हामीले एकदम विपन्न परिवारहरूलाई हाम्रो यो युनिटबाट आर्थिकदेखि लिएर हरेक कुरोमा हामीहरू सहयोग गर्ने हाम्रो संस्था हो यो त्यही भएर अब हामी सधैँ लागिरहनेछौँ हाम्रो टिम छ होइन त्यो टिम सधैँ हामी यो एकदम दिनदुखीहरूको लागि गर्ने हाम्रो यो एउटा संस्था हो यो नाफामूलक संस्था होइन यो एकदम हाम्रो गरिब विपन्न सेवामुखी सेवा संस्था हो त्यही भएर हामी सधैँ लागिरहनेछौँ अब हामी जहिले पनि राम्रो राम्रो काममा सकारात्मक सोचका साथ हामी अगाडि बढ्नेछौँ भन्दै विशेष अब तपाईँहरूको यो मिडिया जी न्युज जी न्युजलाई विशेष विशेष धन्यवाद भन्दै मेरो भनाइ समय धन्यवाद धन्यवाद हजुर